शिवपुर कार्यहरूको काममा अधिक पाटोमा हामी काम गर्नेछौँ, महिला अधिकारहरूको क्षेत्रमा हामी काम गर्नेछौँ, त्यस्तै युवा तरुण विद्यार्थी वृद्धहरू सबैलाई समेटेर हामी अघि बढ्नेछौँ, सबैको मनोभावनालाई लिएर हामी अघि बढ्नेछौँ। हाम्रो प्रतिबद्धता छ यहाँहरूको बिचमा। हामी अहिले जुन दुईजना मेयर र उपमेयरका प्रत्याशी यहाँहरूको बिचमा उपस्थित छौँ, हामी यहाँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। हामी जनजाति, आदिवासी, दलित, अल्पसङ्ख्यक सबैलाई हामी समेटेर, सबैको भावनालाई समेटेर हामी बढ्नेछौँ। हामीलाई जसले अमूल्य मत प्रदान गर्नुहुनेछ त्यो मतको हामी कदर गर्नेछौँ। त्यो मतलाई हामीले पक्कै पनि हामी यो मत हामीले किन दिएछौँ भन्ने त्यो आभास दिलाउने छैनौँ। तसर्थ यहाँहरू सबैलाई अनुरोध छ, यस नगरलाई प्रगतिमा पुर्याउनको लागि, यस नगरलाई उन्नतिको उचाइमा पुर्याउनको लागि यहाँहरू सबैले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ। तसर्थ यहाँहरू सबैलाई हाम्रो प्रतिबद्धता, यस नगरलाई उन्नति र समृद्धिमा पुर्याउनको लागि हामी एउटा पाइला अगाडि सारेका छौँ। यहाँहरू सबैले हजारौँ हजारौँ पाइला र साथहरू हामीलाई दिनुहुनेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ। त्यसैले हामीले दुई आँखाले यहाँहरूलाई हेरिरहेका छौँ भने हजारौँ हजार आँखाहरूले यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। तसर्थ यहाँहरूको भावना, यहाँहरूलाई यहाँहरूको उत्साहलाई हामी मर्न दिने छैनौँ। तसर्थ सबैको मनोभावनालाई समेटेर यो नगरलाई हामी प्रगतिमा पुर्याउनेछौँ, उचाइमा पुर्याउनेछौँ। यही भन्दै म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, हामीलाई आफ्नो अमूल्य मत प्रदान गराउन हुनको लागि सूचना र प्रविधिका साथीहरू हाम्रो बिचमा हुनुहुन्छ, यहाँहरूले पक्कै पनि हामीलाई अहोरात्र खटेर यहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। तसर्थ म सबैलाई पार्टीका विभिन्न तह र तबका मेलम्बरका आदरणीय व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू र पत्रकार मित्रहरूलाई हामीलाई साथ दिनुहोस्। हामी नगरलाई उचाइमा पुर्याउनेछौँ, समृद्ध बनाउनेछौँ, भ्रष्टाचार मुक्त प्रशासन चलाउने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।